आज तपाईहरुलाई हामी सिस्नो कसरी पकाउने भन्ने बारेमा देखाउन गइरहेका छौं। हामी सिस्नो टिपेर यहाँ ल्याइसकेका छौं। अब सिस्नो कसरी पकाउने भन्ने तपाईहरुलाई हामी एकैछिनपछि देखाउने छौं। खासगरी यो भिटामिन ए पाइने अति नै पौष्टिक आहार भएको सिस्नो, यसलाई गाउँघरमा भैँसीलाई टिपेर कुँडो खान दिने चलन पनि छ। यसमा अत्याधिक भिटामिन पाइने गर्छ। भिटामिन ए देखि लगाएर हरेक प्रकारका भिटामिनहरू यसमा पाइने गर्छ र भैँसीलाई सिस्नो खुवाएर धेरै दुध दिने गरे पनि हामी सुन्न पाउँछौं। यो सकभर वर्षमा दुई तीन पटकसम्म खानुपर्ने मान्यता रहेको छ। खासगरी यो कोरोना भाइरसको समयमा हामीले यो सिस्नोलाई पकाएर खायौं भने यसले चाहिँ धेरै कुराहरूमा यसले हाम्रो शरीरको वृद्धि विकासदेखि लिएर शरीरमा इम्युनिटी पावरलाई समेत बढाउने काम यसले गर्ने गर्दछ। तपाईहरुलाई हामी एकैछिनपछि सिस्नो कसरी पकाउने, पकाइसकेपछि के गर्ने, कसरी खाने भन्ने विषयमा पनि देखाउने छौं। अन्तिमसम्म यो भिडियो हेर्न नबिर्सिनु होला। राम्रोसँग धोएर अब यसलाई हामी पकाउनेतर्फ लागिरहेका छौं। यसलाई सर्वप्रथम हामी कुकरमा बसाल्दै छौं। कुकरमा 1-2 सिटी लागिसकेपछि यसलाई हामी लिटो बनाउने छौं। तपाईहरु देख्न सक्नुहुन्छ। अब कुकरमा सिटी लाउनको लागि अथवा पकाउनको लागि हामी कुकरमा राख्दै छौं। कम्तीमा 4 सिटी लाउनु पर्छ। यसको पूर्ण रूपमा पाक्नको लागि 4 सिटी लाएर हामी यसलाई प्रयोग गर्न सक्छौं। पाकिसकेको छ। तपाईहरु यसलाई अब तपाईहरुको इच्छा अनुसार पकाउन सक्नुहुन्छ। हामी यहाँ देखिरहेका छौं। अहिले कुकरमा करिब 5 सिटी लगाइएको छ। यसलाई सिस्नो यहाँ तयार भइसकेको छ। अब हामी यसलाई केही समयपछि पकाउँदै छौं। यसरी नै कुकरमा सिटी लगाइसकेपछि यसलाई खोल्नु पर्छ, नभए भने यो लिटो हुँदैन। यसलाई बेसरी लिटो हुन जाने खोल्नुहोस्। यसमा पिँधमा बचेको, कुकरको पिँधमा रहेको पानी तपाईहरु बाहिर नफाल्नु होला। यसलाई छुट्टै एउटा कचौरामा राखेर अरु तरकारीसँग अथवा दालको रसमा पनि तपाईहरु यसमा प्रयोग गर्न सक्नुहुनेछ। अब सिस्नो बनाउनको लागि अथवा पकाउनको लागि तयार भइसकेको छ। एकैछिन त्यसलाई खोलिसकेपछि यो सिस्नो पकाउनको लागि अथवा खानको लागि अब हामी प्रोसेस गर्दै छौं। त्यसमा थोरै मकैको पिठो पनि राख्नुपर्ने हुन्छ। यसले गर्दा सिस्नोमा मकैको पिठो राखेर खाने प्रचलन पनि रहेको छ। यो पनि कार्बोहाइड्रेटदेखि लिएर हरेक प्रकारका तत्त्वहरू मकैमा पाइने गर्छ र यसले थप शक्ति प्रदान गर्ने गर्छ र थप पौष्टिक आहारको रूपमा पनि हामी मकैलाई लिने गर्छौं। अब यहाँ पकाउने कार्यक्रम अगाडि बढिरहेको छ। सिस्नो खोलेर तयार भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। कुकरमा 4-5 सिटी लगाइसकेपछि हामी यसलाई तयारी गरिसकेका छौं। यहाँ तपाईको इच्छा अनुसार खुर्सानी, लसुन, प्याज, टमाटर, बेसार, जिराहरू, हैन, टिमुर तपाईको इच्छा अनुसार राख्न सक्नुहुन्छ। तपाईलाई के रुच्छ, के मन पर्छ, तपाईको इच्छा अनुसार राख्न सक्नुहुन्छ। यसलाई स्वादिष्ट परिकार बनाएर खान सकिन्छ। पकाउनको लागि यहाँ कराईमा तेल राख्ने कार्यक्रम भइसकेको छ। अब यसलाई कराईमा हामी पकाउन गइरहेका छौं। तपाईहरु आफ्नो चोइस अनुसार जिरा, टिमुर, मेथी लगायतका चीजहरू राख्न सक्नुहुनेछ। त्यसलाई स्वादिष्ट मिठो बनाउनको लागि यहाँ हामीले टिमुर, जिरा, मेथी लगायत बेसार लगायतका चाहिँ परिकारहरू त्यहाँ राखिसकेका छौं।
अब तपाईँहरू कर्मशः प्याज टमाटर खुर्सानी लगायतका चिजहरू पुर्याउन सक्नुहुनेछ। अब यसरी सिस्नो भुट्नको लागि अथवा पकाउनको लागि यहाँ तयार हुँदैछ। हामी यसमा भएका चिजहरू परिकारहरू सबै राखिसकेका छौँ। अब मकैको पिठो राख्न बाँकी छ। प्याज लसुन टमाटर लगायतका परिकारहरू पाकिसकेपछि अब मकैको पिठो राख्न सक्नुहुनेछ। यसले सिस्नोलाई थप रसिलो स्वादिष्ट बनाउने काम गर्छ। अब मकैको पिठो पनि हामी यहाँ सँगै फ्राई गरेका छौँ। अब यसपछि सिस्नो यो तयार भइसकेपछि अब यसमा सिस्नो हाल्ने कार्यक्रम रहेको छ। अब यसलाई एकैछिन हल्का रातो हुन जाने यसलाई कराईमा भुट्नुपर्छ र अलिअलि रातो भइसकेपछि बल्ल तपाईँहरू यसमा सिस्नो राख्न सक्नुहुनेछ। तपाईँहरूको चाहना अनुसार यसलाई ग्रेभी पनि बनाउन सकिन्छ, यसलाई रस पनि बनाउन सकिन्छ, तर आज हामी यहाँ यसलाई ग्रेभी बनाउनेछौँ। लगभग यो तयार भइसकेको छ। अब यसमा हामी सिस्नो अघि पकाएको कुकरमा पकाएको सिस्नोलाई हामी अब यसमा राख्दैछौँ। अब यसमा सिस्नो राख्ने कार्य हुँदैछ। यता तपाईँहरू आफ्नो इच्छा अनुसार ग्रेभी पनि बनाउन सक्नुहुन्छ, रस पनि बनाउन सक्नुहुन्छ, र आज हामी यसलाई यहाँ ग्रेभी बनाउनेछौँ। तपाईँहरू देखिरहनु भएको छ। यति गरिसकेपछि अब सिस्नो खानको लागि केही समयपछि तयार हुनेछ र तपाईँहरूले आफ्नो इच्छा अनुसार विभिन्न परिकारहरूसँग यसलाई मिलाएर खान सक्नुहुनेछ। शरीरको लागि अत्यावश्यक पौष्टिक पदार्थ सिस्नो जुन हामीले अहिले यहाँ देखिरहेका छौँ, यसको प्रयोगले मानिसहरूलाई स्वस्थ निरोगी दीर्घजीवी भएर एउटा मानिसमा समाजमा स्वस्थ मानिस भएर बाँच्नको लागि महत्त्वपूर्ण परिकार मध्येको एक परिकार हो सिस्नो। तपाईँ हामी यसलाई कम मात्रामा प्रयोग गर्ने गर्छौँ। सम्भवतः यसको महत्त्व नबुझेर पनि हुनसक्छ। यसरी हामी यसलाई हाम्रो आवश्यकता अनुसार अथवा रुचि अनुसार चाहना अनुसार समय समयमा प्रयोग गऱ्यौँ भने हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमताको एउटा चाहिँ वृद्धि विकास गर्ने, यसले विभिन्न शारीरिक मानसिक लगायतका विभिन्न अवस्थाहरूलाई तन्दुरुस्ती बनाउने मजबुत गराउने काम पनि यसले गर्छ। यो एक हाम्रो शरीरमा नहुने पौष्टिक तत्त्व पौष्टिक आहार हो। तपाईँहरू यसलाई तपाईँहरूको चाहना अनुसार इच्छा अनुसार प्रयोग गर्न सक्नुहुन्छ। अब लगभग अब खानको लागि सिस्नो तयार भइसकेको छ। एकैछिन यसलाई पकाइसकेपछि तपाईँहरू आफ्नो इच्छा अनुसार खान सक्नुहुनेछ। अब लगभग सिस्नो तयार भइसक्यो। अब तपाईँहरू यसलाई खान सक्नुहुन्छ भातसित रोटीसित तपाईँको इच्छा अनुसार। अब सिस्नो खानको लागि तयार भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। हामी पकाएर यसलाई सकिसकेका छौँ। अब तपाईँहरू यसलाई रोटीसित भातसित आटोसित तपाईँहरूको इच्छा अनुसार खान सक्नुहुनेछ। सिस्नो मात्रै कस्तो हुने रहेछ भनेर यसलाई हल्का विचार गर्नको लागि मात्रै खान थालेका छौँ। सिस्नो खाने कार्यक्रम चलिरहेको छ। बाबु कस्तो लागिरहेको सिस्नो खाँदा? मिठो छ? मासुभन्दा मिठो छ? अनि कस्तो छ यो सिस्नो? मिठो छ। मासु मिठो कि सिस्नो मिठो? सिस्नो मिठो। अनि अंकित बाबुलाई सिस्नो मिठो कि मासु मिठो? सिस्नो मिठो। किन? हो ल, तपाईँहरू पनि यस्तै गरेर सिस्नो बनाएर घरमै सिस्नो बनाएर खान सक्नुहुनेछ। प्रशस्त तपाईँ हाम्रो बारीको छेउछाउमा आफ्नो घर नजिकैको बारीहरूमा हुने गर्छ सिस्नो। तपाईँहरू टिपेर यसलाई तपाईँहरूको इच्छा अनुसार यस्तै गराएर खान सक्नुहुनेछ। वाह क्या मिठो! मासु भन्दा कैयो मिठो, धेरै मिठो छ सिस्नो। तपाईँहरू पनि घरमा बनाएर यस्तै गरेर खान सक्नुहुनेछ।